अहिले चाहिँ हामी यो ट्यागको 7 माइल बिचमा छौँ है अनि वेलकम टु माई भ्लग छ फर्स्टमा त सो अनेस्टली आज चाहिँ हाम्रो हेल भन्ने डेस्टिनेसनमा जाने भनेको एकछिन बसेर त्यसपछि यहाँ चाहिँ थोरै म तपाईँहरूलाई यहाँको माहौल देखाउँछु एन्ड देन विल हेड टु हेल है एकचोटि यो पिन खोल्नु त 999 सो तपाईँहरूलाई म्याप त देखाउँछु भनेको म्यापमा चाहिँ इन्टरनेट नभएर देखिएन अब जस्ट हामी चाहिँ सेन्टर पोइन्टमा छौँ हाम्रो जर्ज टाउनभन्दा थोरै यता वेस्ट पेको होइन यहाँबाट चाहिँ लगभग 15-20 मिनटको साइक्लिङ हामी रुट गरेपछि चाहिँ हेल रोडमा पुगिन्छ है बिचमा चाहिँ के कस्तो देखिन्छ अलि राम्रो खालको ब्युटीहरू छ अलि नदेखेको तपाईँहरूले हामीसँग चाहिँ पार्टनर हुनुहुन्छ यहाँ के छ भन्दिनँ पब्लिक बिचतिर घुमिरहेको छु ओके गर्ने एकछिनपछि 6 बजेदेखि ड्युटी छ 5:30 हुन लाग्यो अलराइट अगाडि टक्क दामी भलिबल खेलिरहेछन् भनेपछि यतातिर चाहिँ सबै आफ्नो पारामा चिल्न बसिरहेको छन् कोहीले अब खानासाना बनाएर यतै ह्याङआउट हुने तरिकाले गरिरहेछन् प्लानिङ भनेपछि यो कोही चाहिँ यता टक्क चिल्ड्रेन पार्कमा घुमिरहेछन् कस्तो छुट्टी दिने के काम आउने र चल्दै सान्दिम नजाने यु डोन्ट वान्ट टु गो यताबाट है लेन अरूकोमा बस्नुहुन्न अलराइट मैले त जाम भने गरे अब इट्स ओके एक्लै जानु पऱ्यो अहिले कति 5 बजिसक्यो होइन 5:30 भइसक्यो बट स्टिल वी हेभ टाइम जानको लागि चाहिँ किनभने काम त छ ल ओके बाई सी यू सुन सो अब म चाहिँ यस्तो तरिकाले साइकल कुदाउँछु आज चाहिँ यस्तो तरिकाले होइन मेरो साइक्लिङ भ्लग देख्न सक्नुहुन्छ आज चाहिँ मैले सक्स लगाएर आएको छु के मोजा सुज यो हाइवे नै हाइवे सर जानुपर्छ एकदम टाढा छ इट्स अराउन्ड 15 मिनट्स कन्टिन्युसली हामी हिँड्नुपर्छ अगाडि चाहिँ हल्का स्लोप छ इट्स अराउन्ड 20-30 डिग्रीको सो यसमा चाहिँ साइकलको लागि चाहिँ थोरै इट्स डिफिकल्ट यस्तोमा चाहिँ तपाईँले फर्स्ट गियर फ्रन्ट एन्ड रियर फर्स्टमा राखेर अनि हिँड्नु भयो भने चाहिँ इट्स इजी टु क्याच अप उता जर्ज टाउन भनेको चाहिँ इट्स अ मजर सिटी अनि यतातिर चाहिँ थोरै गाउँ जस्तो क्या जस्तै कि तपाईँहरूको हाम्रो काठमाडौँ भ्याली र अनि त्यसपछि काठमाडौँकै नजिकको माथि डाँडातिरको साइडको जस्तो क्या सो हेल यु क्यान सी देयर इन फ्रन्ट अफ होइन हेल 2.5 माइल्स भनेको चाहिँ इट्स अराउन्ड 4.5 किलोमिटर समथिङ त्यस्तै हुन्छ है 2.5 माइल्स भनेको मलाई जे लाग्छ त्यो एप्रोक्स त्यति हुनुपर्ने हो किनभने 1 माइल्स इट्स अराउन्ड 1.609344 km हुन्छ सो द्याट्स वाइ सो यसरी चाहिँ नचलाउनु होला डोन्ट टेक अ रिस्क गाइज यसरी चाहिँ नेभर है त अलराइट जस्ट तपाईँहरूको पार्ट अफ फनको लागि लिनुहोस् यसलाई चाहिँ सिरियसली लिएर चाहिँ तपाईँहरूले पनि चलाउनु ट्राई नगर्नुहोस् इट्स लट अफ रिस्क तपाईँहरू चाहिँ हेल रोड जाने टाइममा चाहिँ यु क्यान अल्सो भिजिट सिमेट्री बिच मान्छेहरूको एउटा प्रिफरेन्स छ त्यो सिमेट्री बिचमा पनि त्यहाँ कस्तो छ भनेपछि अब नामबाटै थाहा पाउनु न तपाईँहरूले साइडमा चाहिँ सिमेट्री छ एन्ड आफ्टर यु अक्रस फ्रम द सिमेट्री देन वी क्यान गो
to beach है alright you can see a short view of the cemetery beach you can see so तपाईहरुलाई चाहिँ त्यहाँ जाँदा छोटो ब्रेक लिनु छ भने चाहिँ you can stay here एकछिनको लागि टक्क बसेर अनि यताको चिल पारामा चाहिँ बीचको भाइब्स तपाईहरुले लिन सक्नुहुन्छ of course it's free you can sit here in unlimited time एउटा केही जोन छैन के त्यहाँ पर चाहिँ ट्याक्क बोर्ड छ you can also take a photo as well in a beautiful scenery at here अगाडिपट्टि देख्न सक्नुहुन्छ हामी चाहिँ जस्ट त्यहाँबाट सुरु गरे हो 7 माइल बीच and then अहिले चाहिँ आइसक्यौं Alright guys, तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ हिलमा आइसकेको छु हैन यु क्यान सी हिलमा आउँदा बित्तिकै चाहिँ एउटा यस्तो खालको तपाईहरुले इन्ट्रान्स देख्न सक्नुहुन्छ Alright, so देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा जियोलोजिकल चाहिँ स्ट्रक्चरल भन्छ नि एउटा सल्फर लाइमस्टोन भन्छ यसलाई चाहिँ चुनढुङ्गा जस्तै हैन अनि यो चाहिँ कुनै ज्वालामुखी पग्लेर त्यस्तो भएर चाहिँ आएको हैन है अनि इट्स लाइक अ समथिङ डिफरेन्ट अगाडि ट्याक्क देख्न सक्नुहुन्छ उ परसम्म चाहिँ खतरा खालको छ नि हैन अनि यो यसले चाहिँ हल्का भाइब्स दिँदो रहेछ के थोरै भाइब्स यसले अनि त्यसपछि यहाँको यो स्ट्रक्चर दिन्छ ट्याक्कै हिल जस्तो छैन त नर्क जस्तै हैन गाउँकै छुट्टै जस्तो ठाउँ जस्तो अलि साइकोप्याथिक छ क्या हेर्नु त लक्ष्य सभाहरूले चाहिँ त्यो अगाडि अफिस छ नि त्यहाँ गएर चाहिँ टक्क हिलमा चाहिँ चिठी पठाउन सक्नुहुन्छ हैन लेखेर अब खासमा चिठी चाहिँ त्यसरी लेखेर जाने चाहिँ हैन एटलिस्ट त्यो लेखेर चाहिँ पठाए जस्तो चाहिँ गर्ने हो यत्तिकै त्यो एउटा रमाइलोको लागि क्या यहाँको एउटा चल भल भनौँ न त्यस्तै हो अनि टक्क यो बिचमा चाहिँ यो चाहिँ मलाई अलिक खतरा लाग्यो हैन बाँकी चाहिँ यिनीहरू पनि डिफ्रेन्टै छ बाँकी चाहिँ तपाईँहरूलाई अब खत्रै तरिकाको अब यताउता हालौँला एन्ड देन यो भनेको चाहिँ हजारौँ वर्ष लाखौँ वर्ष अगाडि चाहिँ त्यो चट्यान हुन्छ नि एउटा लाइमस्टोन त्यसको एउटा स्ट्रक्चर हो यो चाहिँ त्यति बेला चाहिँ निस्केको इरप्ट भएको भन्छ के भन्छ समथिङ एल्स अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँ अरू सपिङहरू पनि गर्न सक्नुहुन्छ चस्माहरू टी सर्टहरू यो हेल खालको अलि त्यस्तै खालको डिजाइन भएको होइन चाहिँ अलिअलि मान्छेहरू पनि छन् यु क्यान भिजिट हियर अराउन्ड बिफोर मर्निङ टाइम एन्ड अल्सो आफ्टर 3 PM किनभने दिउँसोको टाइममा चाहिँ उता क्रुचीबाट आएको मान्छेहरू चाहिँ एकदम धेरै हुन्छन् होइन अनि यहाँ चाहिँ भिडहरू एकदम बढी हुन्छ सो यस्तै इभिनिङ टाइममा आउनु भने चाहिँ यहाँ खासै मान्छेहरू हुन्नन् सो इजी यस्तै प्लेसेन्ट ठाउँमा आनन्द तरिकाले 1-2 जना साथीभाइहरू बसेर होइन टक्क अनि त्यसपछि गफसफ गर्ने बस्ने यो ठाउँको हल्का भ्यू लिने एक्सप्लोर गर्ने हुन्छ एन्ड चाहिँ यहाँ चाहिँ टेक्न पाउनुहुन्न यता पनि यस्तै गएर चाहिँ यहाँ माथि जस्ट यहाँबाट चाहिँ सर आएर यहाँबाट 1-2 सर्ट क्लिप ल्याउने हो यु क्यान अल्सो फ्लाइ ड्रोन यो अफिसहरू खुला भयो चाहिँ गएर एकचोटि यसो देखाउनु हुन्थ्यो पोस्ट अफिस एन्ड अदर पसलहरू खुला अब अहिले चाहिँ अफसप गरेर जाने कुरो भएन होइन त्यही नै हो सो तपाईँहरू पनि यहाँ हुनुहुन्छ भने चाहिँ एकपटक यहाँ आएर चाहिँ हेल्पको लागि चाहिँ मेसेज पठाउनु नभुल्नु होला
हेलमा गएर आउनु पऱ्यो गाइज अब एकछिन अलराइट इट्स लाइक समथिङ डिफरेन्ट अजीब सा हुन्छ अजीब सा डेभिल्स ह्याङ आउट गिफ्ट सप द ओरिजिनल हेल्प पोस्टल एजेन्सी फ्रम द पोस्टेज स्ट्याम्प्स स्टिल सोल्ड हियर रे यहाँबाट चाहिँ तपाईँहरूले त्यही हो क्या मेल पठाउने यताउता भन्ने नै हो अरू त केही छैन होइन अनि त्यसपछि टक्क टी सर्ट किनेर लाउन त्यो अलि भाइब आउने खालको तर अब छैन यहाँ सबै बन्द भइसकेपछि अलि ढिलो आइयो कि त्यही नै हो सो यताको चाहिँ तपाईँहरूले देखिसक्नु होला हल्का सिनेमेटिक्सहरू होइन अनि यो अगाडिको पनि थोरै सक्क हान्दै अनि आई होप सो भिडियो बनाउन लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् चाँडै भेटौँला अर्को भिडियोमा टिल देन पिसे बाई बाई गाइज सो हेलमा गएर पनि आइसक्यो है त ल सी यू बाई What's up guys? Curiosity, something else, something different for today.